पानी अमला हो थाइराइड को औषधी हो हजुरला थाइराइड भक् डॉक्टर को औषधी जी खाना भी तल्लो लेवल माख्लो लेवल को थाइराइड एकदम च्यापे कोई सुक्त जानू कोई फुक् जानू एकदम हाथ खुट्टा दुख्ने पता दुख्ने गाह्रो होने भाग यो पानी अमला दुई दुई हप्ता में पांच छ दाना खानुस् तब को थाइराइड एकदम चट हो ध्रुव सत्य हो मन भिडियो मन पे सेयर कर एकदम थाइराइड को औषधी हई पानी अमला कन्फर्म हो हई साथी मैं कुछ झूठ हालांकि छुन क्योंकि यह मैं लगभग 52-54 जना मैं यूज कराई सके एकजना बड़ नराम्रो कमेंट आक ठूल औषधी हई थाइराइड को हेनो हई यो ये पानी अमला यहाँ भित्ता भरी अभी ये मैं उखाला ये दाना ही इसी खाने हो क्या साथी इसलिए पखाल नहीं पर्दन ये दाना भाई हाई तो साथी कान पाक्दैन फल ठुलो हुन्छ भन्छ इसको नाम के रे बा त रानी कस्छ भन्छ रानी रानी चार रानी यार पूरा नाम यही हो ये छाप लाउने ए छाप लाउने छाप लाग्छ इसलिए के काम गर्छ रे बा ये गैस्ट्रिक गानो गानो गल्ला गैस्ट्रिक सब में काम कर कति डोज में काम कर यो भन्दै छ यो ग्यास्ट्रिक भएको गानो गएको मान्छेले त 5 मिनट में काम दिन्छ यसले ए यसको कति मात्रा खाने यो हजुर दिनको एक चोटी खाए पनि हुन्छ ए दिनको एक चोटी बिहान बिहान मात्रा कति मात्र एक चम्चा बस धेर खानु पर्दैन पर्दैन पानी में पिसेर खाने हैन यो यो त यसै खाने यसै चपारे खाने खाने यतिकै यो हो इसको स्वाद कस्तो हुन्छ तितो हुन्छ यो तितो हुन्छ ए जुनसुकै प्रकार को गैस्ट्रिक में काम गरिहाल्छ गर्छ यो त अहिले पेट दुखेर आयो यहाँ चाहिँ करा पेट करा भन्ने के ए इसको कुनै साइड इफेक्ट छैन ए तितो हुन्छ हजुर अब यसो भए चाहिँ एउटा चाहिँ एक गिलास पानी खाइदिने हजुर खतम महसँग कहिले माछा मासु खानु हुँदैन यसरी सँगै खाँदा विष खाए बराबर नै हुन्छ नम्बर दुई महमा पानी वा दूधको बराबर मात्रा खानु पनि हानिकारक मानिन्छ नम्बर तीन चिया र कफीसँग कहिले मह सेवन गर्नुहुन्न नम्बर चार महलाई आगोमा कहिले पनि तताउनु वा उमाल्नु हुँदैन नम्बर पाँच घिउ र महको समान मात्रा कहिले खानु हुँदैन नम्बर छ चिनीमा मह मिसाउनु विषरह नै मानिन्छ नम्बर सात तेल घिउ र नौनेसित मह मिसाएर खानु विष समान हुन्छ नम्बर आठ निकै गर्मी वा धापिएर आएको बेला मह खाँदा हानिकारक हुन्छ नम्बर नौ अत्याधिक महको उपयोग पनि हानिकारक मानिन्छ नम्बर दस मह सेवन गर्ने बित्तिकै तातो पानी पिउनु पनि राम्रो मानिँदैन नम्बर एघार एकैपटक धेरै मह सेवन गर्न पनि हानिकारक मानिन्छ होममेड बनाउँदैछु र हामी जति पनि विदेशमा छौँ सबैलाई प्रब्लम छ हामीले चिल्लो पदार्थ धेरै खाइन्छ त्यसको लागि मैले मेटेरियल तयार पारेको छु ज्वानो 250 ग्राम मेथी 250 ग्राम यसलाई मैले भुटेर रेडी गरेको र यो हाम्रो कालो नाम ग्रिन यो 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 तिन चाहिँ मिलाएर मैले यहाँ मिक्स गर्छु यहाँको स्वादको अनुसार एक चम्मच यहाँ घोलिसकेपछि तपाईँहरूले खाना खाइसकेपछि बेलुकी बेलुकी एक चम्मच पानीमा मिसाएर तातो पानीमा बेस्ट हुन्छ पानी मिसाएर खानुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि र एक घन्टा त तपाईँले रक्सी ड्रिङ्क गर्ने होइन तपाईँहरूले अरू चिज हुने है कसरी सफा गर्ने हामीले आफ्नो फोक्सो कसरी सफा गर्ने फोक्सोलाई कसरी डिटक्स गर्ने भनेर एउटा भिडियो लिएर आएको छु जसले लङ टाइमसम्म स्मोक गर्नुहुन्छ धुम्रपान गर्नुहुन्छ उहाँहरूको लागि अनि हाम्रो यो पोल्युसनले गर्दाखेरि फोक्सोहरू कति धेरै मैला भएको हुन्छ त्यसलाई सफा कसरी गर्ने र विभिन्न किसिमका रोगहरूबाट फोक्सोको सङ्क्रमणबाट दमहरूबाट बच्नको लागि हामीले के गर्ने भनेर सिकाउनु गइरहेको छु यो हाम्रो फोक्सो डिटक्स गर्नुको लागि अदुवा हामीले लिने एउटा यत्रो टुक्रा लिने एभ्रिडे योभन्दा अलिक ठुलो लिन सक्नुहुन्छ हाफ लेमन यत्रो टुक्रा यो काँक्रा अनि यति धनिया लिने अदुवा यति लिने सफा गरेर क्युकम्बर राख्ने धनिया राख्ने पानी राख्ने एक ग्लास कागतीको सिड्स निकालेर पुरै कागती हाफ राख्ने राम्रोसँग पिनेपछि यो हामीले खाली पेटमा सधैँ लिने एक महिनासम्म यसले तपाईँलाई विभिन्न रोगहरूबाट बचाउँछ लिने गर्नुहोला थ्याङ्क यू
अलिकति लजावती झार है, यो एकदमै ठुलो औषधि हुन्छ जसलाई डिप्रेसन हुन्छ आफ्नै औँला गन्छ, राति निन्द्रा लाग्दैन, आफ्नै सुरमा हुन्छ, एकोरो मती ल्याउँछ, दिमाग थाक्छ भने चाहिँ यसको रस पिसेर चाहिँ 3 हप्ता खानाले यसको रस दिमागलाई एकदमै फ्रेस बनाउँछ, 3 हप्ता खानाले एकदमै ठिक हुन्छ त्यो बिरामी। अनि जसलाई पेटमा गोलागाना, आमा बुबा गाउँघरमा दिदी बहिनीहरू जहाँ पनि तपाईँको चाहिँ पेटमा ठुल्ठुलो के घुम्यो भन्नुहुन्छ, गोलागाना गयो कि गानो गयो कि गाह्रो भइरहेछ, पेट दुखिरहेछ भन्नुहुन्छ नि, त्यो एउटा अल्सर जस्तो पनि हो, त्यसलाई पनि एकदमै ठिक गर्छ, एकदमै ठुलो औषधि। भिडियो मन परे सेयर गर्नु। अनि यो लुचुक्क हुँदो रहेछ र तपाईँलाई पाएछ भने बाबु चर्लक्क यसको जरा खन्नु र हप्तामा 2 चोटि खानु। तपाईँले 2 हप्ता 3 हप्ता खानुभयो भने तपाईँको पाएस छ भने ठ्याक्क हुन्छ। अनि अलिअलि चिलाउने मासु पला छ भने हजुरले तातो सहन सक्ने डिटोल पानीमा बाथरुम पस्नु र 5-10 मिनट सेक्नु अनि यो खानु, तपाईँको पाएस ठ्याक्क हुन्छ बाबु। यही हो बाबु, ल हेर्नु है। पढ्यो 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 बिर्सियो। त्यस्तो खालको बच्चाहरूको लागि हामीले चाहिँ नि यो दैनिक एउटा पत्ता अथवा चाहिँ 2 पत्ता यसो उसमा चाहिँ पिसेर थोरै मह फिटेर बच्चालाई चाहिँ चटाइदिने गर्यो भने बच्चाको स्मरण शक्ति एकदम तेज हुन्छ, साथै हामी ठुला मान्छेहरूको लागि पनि असाध्यै राम्रो हुन्छ। र अर्को यताबाट यो हाम्रो टाउको यताबाट सर सिर्का हान्ने दुख्ने तिखो दुखाइ हुने अनि घरि यताबाट सर्का हान्ने एकदम तिखो दुखाइ हुने छ भने हामीले यो घोल टाप्रे दैनिक एउटा पत्ता मात्रै पनि सेवन गर्ने गर्यो भने त्यो खालको दुखाइहरूबाट माइग्रेन भन्ने जाने बिमारीहरूबाट हामीले छुटकारा पाइन्छ। साथीहरू यो घोल टाप्रे एकदम अन्य कुराहरूको लागि पनि एकदम राम्रो चाहिने उपचार हो। विचार गर्नु यो घोल टाप्रे लाउनुहोस्। अहिले पनि धेरैजनाले दत्यौन चिन्नु भएको छैन, अपमार्ग दत्यौन उल्टो काँडा के भन्नुहुन्छ यसलाई लिनुहोस्। तपाईँको निमोनिया भएर छ, भित्र कफ छ, घ्यार घ्यार छ, केही उपाय छैन, तपाईँले केही गर्नु पर्दैन। यो अपमार्गको जरा 4 वटा लिनुहोस् र 1 मुठी तुलसीको पत्ता लिनुहोस्। यो अपमार्गको जरा मजाले धोएर यसलाई पुरा मसिनो त हुँदैन, यसलाई क्याचक्याच पार्नुहोस् र एउटा भाँडामा यसलाई मजाले पकाउनुहोस्। लगभग 1 केजी पानीलाई 1 पाव बनाउनुहोस् अनि त्यो पानी सेलाएर जब मनतातो हुन्छ त्यसमा अलिकति मह मिसाउनुहोस् र अनि तपाईँले साना 1 वर्षसम्मका बच्चालाई 2 चम्ची, अलिक ठुलालाई 3 चम्ची, अलिक ठुलालाई 4 चम्ची, त्यसरी नै बुढाबुढीसम्मलाई 5 चम्ची 6 चम्चीसम्म खुवाउनुहोस्। यसले कुनै नराम्रो असर गर्दैन। यसले भित्र भएको तपाईँको कफ, एकदमै ननिक्लिएको कफ, खोक्ता खोक्ता मान्छेको ज्यान जान खोज्छ, निमोनिया भइसकेको हुन्छ नि, त्यस्तोलाई पनि एकदम छिटो काम गर्छ। यो त्यत्तिकै नखानुहोस् है जरा। पेट भारी हुनु, ढुम्म परिराख्नु, ढुस्स गर्नु, खाना देख्यो कि ऊको के आउन खोज्नु, भोक फिटिक्कै नलाग्नु, त्यसै गरी मृगौला, मूत्रद्वार अथवा मूत्र थैलीमा पत्थरीहरू रहनु, सँगसँगै महिलाहरूका सेतो पानी बग्ने समस्या यदि छ भने आजको भिडियो यस प्रकार रहनेछ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। लाइक कमेन्ट र सेयर गर्न चाहिँ कन्जुस्याइ नगर्नुहोस्। तपाईँहरूलाई कसैलाई पायल्स भएको छ भने, दिशा कब्जियत भएको छ भने म एउटा औषधि बताइदिन्छु। सुन्दा त सानो केही जस्तो लाग्दैन, जसलाई भएको छ उसले खाएपछि थाहा हुन्छ। मेथीलाई भिजाएर खान सक्ने भए अघिल्लो दिन भिजाउने र भोलिपल्ट बिहान चपाएर खाने, अब कोही कोहीलाई तितो भएर भिजाएर खान नसक्ने भए त्यसलाई अलिअलि मनतातो गरेर भुट्ने नडढ्ने गरी अनि मिक्सचरमा पिस्ने, र ठुलो चम्चाको भए आधी चम्चा, सानो चम्चा भए 1 चम्चा बिहान खाली पेटमा खाने। खानुभयो भने पायल्स पनि निको हुन्छ, कब्जियत पनि निको हुन्छ, चट्टै पायल्सबाट छुटकारा पाइन्छ। डक्टरकोमा पनि जानु पर्दैन, वैद्यकोमा पनि जानु पर्दैन। ल, कसैलाई भएको छ भने खाएर विचार गर्नु होला, चट्टै निको हुन्छ। ल,